हेलो नमस्ते एभ्रिवान, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई गिटारमा कसरी कर्ड्सहरू एकदमै फास्टर वेमा सिफ्ट गर्न सकिन्छ त्यसको बारेमा चाहिँ एउटा सानो लेसन चाहिँ दिन गइरहेको छु। सबभन्दा पहिला चाहिँ यो लेसनमा चाहिँ तपाईँलाई बेसिक कर्ड्सहरू चाहिँ सबै थाहा हुनुपर्छ, अनि त्यसपछि तपाईँले बिगिनर्स हुनुहुन्छ भनेपछि यो लेसन चाहिँ तपाईँको लागि चाहिँ कम्पलसरी नै हो। किनकि अब तपाईँले कुनै सङ्ग्सहरू प्ले गरेर बजाउनु भयो भने चाहिँ त्यसमा धेरै कर्ड्सहरू सिफ्ट गर्नुपर्ने हुन्छ, अनि त्यो सिफ्ट गरी गरी बजाउँदाखेरि चाहिँ बिगिनर्सहरूलाई अलिकति कम्प्लिकेसन्स आउने हुनाले म तपाईँहरूलाई सरल तरिकाले भनिदिन्छु। यसको नि एउटा ट्रिक्स हुन्छ, अब त्यो ट्रिक्समा अब तपाईँले युज गर्नुभयो र अब त्यो टाइमिङलाई बुझ्नुभयो भने चाहिँ तपाईँले कुनै पनि सङ्ग एकदमै एप्रोप्रिएट तरिकाले बजाउन सक्नुहुन्छ, कर्डहरू एकदमै राम्रोसँग सिफ्ट गरेर। अनि तपाईँले बिगिनर्स हुनुहुन्छ भने चाहिँ यो लेसन चाहिँ तपाईँको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसले गर्दाखेरि भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। मैले चाहिँ तपाईँको एकदमै बेसिक कर्ड्सहरू जस्तै जी मेजर, सी मेजर, अनि त्यसपछि डी मेजर कर्ड्स लिएको छु। अब यसमा चाहिँ तपाईँको के भइरहेछ भन्दाखेरि सुरुमा चाहिँ जी मेजरदेखि सी मेजर कर्डमा सिफ्ट भएको छ, अनि त्यसपछि डी मेजर कर्डमा बजाएर चाहिँ तपाईँको फेरि जी मेजर कर्डमा चाहिँ आएको छ है। अब स्ट्रमिङ प्याटर्न अघि नै भनिदिइहाले, डाउन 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 अप डाउन डाउन अप डाउन अप छ। अब यसमा चाहिँ तपाईँले जुन यो लास्टको अप पार्ट छ त्यो अप पार्टलाई चाहिँ तपाईँले एउटा टाइम स्पेसको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। कुनै सङ्ग्सहरू बजिरहेको छ र तपाईँले डाउन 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 अप डाउन डाउन अप डाउन अप, यो अप पार्ट चाहिँ तपाईँको ओपन हुनुपर्छ, किनकि यो अब कर्ड चेन्ज गर्नको लागि एउटा टाइम स्पेस भन्ने हुन्छ त्यो चाहिँ तपाईँले दिनुपर्ने हुन्छ, अनि मात्र सी मेजर कर्डमा आउने। अनि यसमा पनि डाउन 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 अप डाउन डाउन अप डाउन अप, अनि फेरि डी मेजर कर्ड डाउन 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 अप डाउन डाउन अप डाउन अप, अनि फेरि डाउन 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 अप डाउन डाउन अप डाउन अप। अब यो चाहिँ तपाईँको एउटा रुल जस्तै हो, तपाईँले यो जुन लास्टको अप पार्ट छ त्यो चाहिँ चेन्ज गर्दाखेरि तपाईँले एउटा टाइम चाहिँ लिनुपर्ने हुन्छ। यसरी तपाईँले बजाउनु भयो भने चाहिँ कुनै पनि सङ्ग्सहरू बजाउँदाखेरि तपाईँले एप्रोप्रिएट टाइमिङमा चाहिँ कर्डहरू सिफ्ट गरेर चाहिँ बजाउनु सक्नुहुन्छ। जस्तै म तपाईँलाई यही फास्ट तरिकाले बजाएर सुनाइदिन्छु, डाउन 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 अप डाउन डाउन अप डाउन अपमा स्पेस छ, डाउन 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 अप डाउन डाउन अप डाउन अपमा स्पेस, डाउन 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 अप डाउन डाउन अप डाउन अप, अनि फेरि जी मेजर। यसमा चाहिँ मैले तपाईँको कर्ड्सहरू सबै सेमै लिएको छु, जी मेजर अनि त्यसपछि सी मेजर अनि डी मेजर। स्ट्रमिङ प्याटर्न चाहिँ यस्तोमा छ, डाउन मिड अप अप डाउन अप डाउन मिड अप अप डाउन अप, यसमा पनि तपाईँको जुन यो लास्टको अप पार्ट छ यो अप पार्ट चाहिँ तपाईँको एउटा टाइम स्पेसको रूपमा तपाईँले लिनुहोस्, अनि त्यसपछि जीदेखि सीमा सिफ्ट हुँदाखेरि चाहिँ तपाईँले अलिकति एउटा टाइम पाउनुहुन्छ, अनि त्यो टाइममा चाहिँ तपाईँले जीदेखि सीमा सिफ्ट गरिहाल्नुपर्छ। डाउन मिड अप डाउन अप डाउन मिड अप डाउन अप डाउन मिड अप डाउन यसलाई नै प्र्याक्टिस गर्नुहोस्। नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँला,
धन्यवाद तपाईँहरूलाई फेरि।